हेलो गाइज, मैले आज के सिकाउन गइरहेको छु भने क्याटेगोरिज भनेको के हो र क्याटेगोरीलाई कसरी हामीले आफ्नो साइटमा के गर्न सक्छौँ त एड गर्न सक्छौँ यसको बारेमा सिकाउन गइरहेको छु। र क्याटेगोरी भनेको के हो भन्दाखेरि कुनै पनि ब्लग अथवा पोस्टलाई हामीले के गर्नु पर्यो त एउटा कन्टेन्टमा एड गर्न पर्यो भने चाहिँ हामीले क्याटेगोरीको रिक्वायर पर्छ। जसरी हामीले क्याटेगोरीलाई के गर्न सक्छौँ भने आफ्नो साइटमा सो गराउन सक्छौँ। क्याटेगोरीहरूको थ्रु हामीले के गर्न सक्छौँ भने कुनै पनि ब्लगहरू भए पोस्टहरू भए तिनीलाई एड गरेर हामी के गर्न सक्छौँ त राख्न सक्छौँ। र क्याटेगोरीको सब क्याटेगोरी पनि के गर्न सकिन्छ क्रिएट गर्न सकिन्छ। र कसरी हामीले अब क्याटेगोरीहरूलाई आफ्नो साइडमा सो गराउने त्यसको बारेमा सिकाउन गइरहेको छु। र त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले हाम्रो साइडलाई सो हेरौँ पहिला ल। म हाम्रो यो साइडमा गएँ। साइडमा गइसकेपछि जस्तै हाम्रो यसले यहाँ भिएमएस भन्ने पोस्ट रहेको छ। जस्तै यसमा अहिले के छ भनेपछि जस्तै हाम्रो यो साइडमा अहिले क्याटेगोरीहरू कुनै पनि सो भएको छैन। जस्तै हामीले कुनै पनि क्याटेगोरीलाई हेर्न पऱ्यो भने यसमा सो भएको छैन। र क्याटेगोरीहरू जस्तै मैले इमेजको डाउन साइडमा मैले के गर्न चाहेँ त यो साइडमा बिलो साइडमा मैले के राख्न चाहेँ त क्याटेगोरीहरूलाई एड गर्न चाहेँ। र मैले क्याटेगोरीहरू केही क्रिएट गरिसकेको छु। र हजुरहरूलाई मैले क्याटेगोरी कसरी बनाउँछु भन्ने कुरा त योभन्दा अगाडिको भिडियो मैले सिकाइसकेको छु। यसलाई गएर हेरिदिनु होला। र अब यसमा मैले के गर्छु त केही क्याटेगोरीहरू एड गर्छु जसको थ्रु हामीले हाम्रो पोस्टमा के गर्न सक्छौँ सजिलैसँग भिजिट गर्न सक्छौँ। जसको थ्रु हामीले सजिलैसँग कुनै पनि पोस्टमा जानु पऱ्यो भने चाहिँ क्याटेगोरीको थ्रु सजिलैसँग जान सक्छौँ। र त्यसको लागि मैले के गरेँ भने हाम्रो ड्यासबोर्डमा गएँ। ड्यासबोर्डमा गइसकेपछि हामीले क्याटेगोरीहरूलाई कसरी क्रिएट गर्ने त मैले सिकाइसकेको छु। जस्तै मैले क्याटेगोरीलाई के गर्न गइरहेको छु त हाम्रो साइडमा एड गर्न गइरहेको छु। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने एपिरियन्सभित्र जानुपर्ने हुन्छ। र एपिरियन्समा गइसकेपछि जस्तै हाम्रो विजिट भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि हाम्रो थुप्रै खालका विजिटहरू के हुन्छन् सो हुन्छन्। र कसरी हामीले अब क्याटेगोरीलाई एड गर्ने त्यसको मेरो मेन फोकस रहेको जस्तै हाम्रो यस अप्सनमा क्लिक गर्नुभयो भने हजुरहरूले यहाँ देख्नु थुप्रै खालका विजिटहरू के हुन्छन् त सो हुन्छन्। जस्तै यिनी सब विजिट रहेका छन्। र यसबाट हामीले क्याटेगोरी भनेर यहाँ सर्च गर्यो भने हाम्रो के हुन्छ त क्याटेगोरी सो हुन्छ। यसबाट पनि हजुरले ड्र्याग गरेर लिन सक्नुहुन्छ र अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा गरेँ जस्तै यसमा मैले क्याटेगोरी भनेर हाने भने क्याटेगोरी लिस्ट सो हुन्छ है। क्याटेगोरी भनेर हानेको छु भने क्याटेगोरी लिस्ट हाम्रो सो भइसक्यो। यसलाई हजुरहरूले के गर्नुहुन्छ यहाँ ड्र्याग गरेर हजुरहरूले कुन ठाउँ साइडमा राख्नुपर्ने हो त्यसमा साइडमा गएर के हुन्छ राख्न सक्नु पनि हुन्छ। तर मैले यसबाट राख्न चाहिनँ, हजुरहरूलाई यताबाट सिकाउँछु ल। जस्तै हाम्रो अर्को कुन तरिकाले सक्नुहुन्छ भने हजुरहरूले यसमा प्लस साइनमा क्लिक गर्नु होला र यहीँ सर्च गर्नु होला। जस्तै हाम्रो क्याटेगोरी लिस्ट भनेर सर्च गर्नु होला। हाम्रो चाहिँ यहाँ सजिलैसँग देखाइसकेको छ पहिले नै। यसमा मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि हाम्रो के भइसक्यो त एड भइसकेको छ। जतिवटा क्याटेगोरीहरू थिए त्यतिवटा हाम्रो यहाँ के हुन्छ त डट साइनहरू देखाउने गर्छ। जस्तै म 4वटा क्याटेगोरीहरू बनाएको छु जसमा के हुन्छ भने वर्डप्रेसले एउटा बाई डिफल्ट अनक्याटेगोराइज अप्सनले सो गराएको हुन्छ। र त्यसमा मैले 3वटा क्याटेगोरी बनाएको छु र एउटा वर्डप्रेसले बाई डिफल्ट बनाएको अनक्याटेगोराइज अप्सन पनि हाम्रो क्याटेगोरी पनि के भएको सो भएको छ। यसबाट मैले के गरेँ त अब अपडेट गरेँ भने हाम्रो इमेजको बिलो साइडमा के हुन्छ भने हाम्रो क्याटेगोरीहरू सो हुने गर्दछ। जस्तै हाम्रो सेभिङ प्रोसेस चलिरहेको छ र सेभिङ प्रोसेस हाम्रो कम्प्लिट भइसकेपछि अब जस्तै मैले अब आफ्नो साइडमा गइसकेपछि अहिले यहाँ कुनै पनि यहाँ के छैन क्याटेगोरीहरू छैनन्। जसमा हजुरहरूले देख्न सक्नुहुन्छ इमेजको डाउन साइड बिलो साइडमा कुनै पनि क्याटेगोरीहरू छैनन्। यसलाई मैले रिलोड गरेँ एकपटक ल। रिलोड गरेपछि हाम्रो सबै हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ थुप्रै 4वटा क्याटेगोरीहरू देखिनेछ जसमा एउटा अनक्याटेगोराइज अप्सन छ भने बाँकी चाहिँ मैले क्रिएट गरेको क्याटेगोरीहरू सो हुनेछ। जस्तैमा ड्राइभर म्यानेजमेन्ट र भेहिकल मेन्टेनेन्स र भिएमएस म्यानेजमेन्ट सिस्टम चाहिँ के रहेको छ क्याटेगोरीहरू सो भएको छ भने अनक्याटेगोराइज भन्ने अप्सन हाम्रो वर्डप्रेसले बाई डिफल्ट क्रिएट गरेको छ। यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ भने कुनै पनि आफ्नो साइटमा के गर्न सक्नुहुन्छ क्याटेगोरीहरूलाई एड गर्न सक्नुहुन्छ, क्याटेगोरीलाई सो गर्न सक्नुहुन्छ जसको थ्रु हामी सजिलैसँग पोस्टभित्र जान सक्छौँ। जस्तै मैले ड्राइभर म्यानेजमेन्ट भन्ने सिस्टम यो क्याटेगोरीलाई क्लिक गऱ्यो भने हाम्रो अब के हुन्छ भने जति पनि हामीले पोस्टहरू यसमा एड गरेका थियौँ त्यसो हाम्रो सबै सो हुने गर्दछ। जस्तै हाम्रो क्याटेगोरीभित्र रहेको छ हाम्रो ड्राइभर म्यानेजमेन्ट भन्ने पोस्ट जसमा हजुर ड्राइभर म्यानेजमेन्ट भन्ने हाम्रो क्याटेगोरीभित्र हाम्रो यो पोस्ट रहेको छ जसमा हजुर अब्जेक्टिभ अफ भिएमएस भनेर हाम्रो यो पोस्टहरू यसमा एड भएका छन्। हजुर देख्न सक्नुहुन्छ यो चाहिँ के रहेको छ त हाम्रो क्याटेगोरी ड्राइभर म्यानेजमेन्ट भन्ने क्याटेगोरीभित्र रहेको पोस्ट रहेको छ। यसरी हजुरहरूले क्याटेगोरीहरू एड गर्न सक्नुहुन्छ, क्याटेगोरीको सब क्याटेगोरीलाई पनि के गर्न सक्नुहुन्छ आफ्नो साइडमा सो गराउन सक्नुहुन्छ। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन पऱ्यो लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू सधैँ अपलोड गरिरहनेछु। यस्तै भिडियो प्राप्त गर्नलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।